Hello. Hello, everybody. Uh, Today we are going to discuss on the problems which are associated with function in function procedure. So let me begin. Okay. Yes. Using function in function, write a program to calculate the average of three numbers. Simply यसमा हामीले एभरेज निकाल्न त केही गाह्रो भएन. पहिला फंक्शन डिक्लेयर गर्ने भयौँ हामीले हो. डिक्लेयर फंक्शन एभरेज अफ थ्री डिफरेंट नंबर्स एबीसी. सबभन्दा पहिला फंक्शन इन फंक्शन प्रोसिजरबाट गर भनेको भएर हामीले प्रोसिजर डिक्लेरेसन गर्यौं. डिक्लेयर फंक्शन एभरेज एबीसी भनेर. अब सीएलएस त भइहाल्यो क्लियर द स्क्रिनको लागि हो. फर्स्ट नम्बरलाई हामीले एज अ इनपुट ए गर्यौं. सेकेन्ड नम्बरलाई एज अ बी गर्यौं. थर्ड नम्बरको लागि एज अ सी गर्यौं हो. अब फंक्शन प्रोसिजरमा के हुन्छ, मेन मोडुलमै प्रिन्ट हुन्छ. त्यो भएर प्रिन्ट गर्यौं हामीले. अब प्रिन्ट एभरेज अफ थ्री नम्बर्स भनेको के हो त, एभरेज एबीसी हो. माथि त युजर डिफाइन्ड फंक्शन तिमीले जे युज गर्छौ, तर प्रिन्ट गर्ने बेलामा पनि त्यही गर्यो भने सजिलो हुन्छ है, कन्फ्युजन हुँदैन. ओके, ल हेर अब फंक्शन एभरेज एबीसी भनेको चाहिँ अब हामी सब मोडलतिर लाग्यौं हो. त्यसपछि एभरेज भनेको के हो, दिएका नम्बरहरूलाई जोडेर त्यसलाई डिभाइड गर्यो भने त्यही त हो नि एभरेज भने, हो किन इन फंक्शन. ठीक छ. यसरी सबैभन्दा पहिला चाहिँ फंक्शन डिक्लेरेसन गरियो. त्यसपछि तीनवटा नम्बरहरूलाई इनपुट दियो. त्यसपछि यो फंक्शन प्रोसिजरमा चाहिँ प्रिन्ट मेन मोडल भित्र हुने भएको भएर त्यसलाई प्रिन्ट गरियो हामीले. र त्यसपछि चाहिँ फेरि सब मोडलमा चाहिँ फंक्शन एभरेज भनेर लेखियो. अनि एभरेज भनेको के हो त, तीनवटा नम्बरलाई जोडेर तीनले भाग गर्नु भनेको के हो, त्यसको एभरेज हो. ओके, ल यो क्वेसन अलिकति इम्पोर्टेन्ट पनि छ र यसरी गर्ने फंक्शनबाट भयो भने. अब हामी अर्को क्वेसनतिर लाग्छौँ है त. ल यो क्वेसन यस्तो भएछ, क्वेसन पनि तिमीहरू लेख है. अघि एक्ज्याक्टली हामीले भनेको क्वेसन आयो यो. यो पर्सिले गरेको एकदम ठिक छ. युजिङ फंक्शन राइट अ प्रोग्राम टु क्यालकुलेट द सम प्रोडक्ट एभरेज एन्ड डिफरेन्स अफ टु डिफरेन्ट नम्बर्स भन्यो. यहाँ गर्नुपर्ने काम कतिवटा छ भन त ल. एउटै प्रोग्रामभित्र हामीले गर्नुपर्ने काम कतिवटा छन्? चारवटा छन् हो. त्यही भएको भएर सबैभन्दा पहिला त अब यसको लागि त हामी चारवटा हो त प्रोसिजर चाहियो हामीलाई. यस, ल डिक्लेयर फंक्शन समको लागि एउटा डिक्लेरेसन गर्यौं हामीले. त्यस्तै गरी डिफरेन्सको लागि अर्को डिक्लेरेसन गर्यौं. त्यस्तै गरी फंक्शन प्रोडक्टको लागि अर्को गर्यौं र एभरेजको लागि अर्को गर्यौं हो. यसमा के कन्फ्युजन छैन हैन? यो डिक्लेयर फंक्शन सीएलसी क्याल गरेर एबी गर्दाखेरि चाहिँ तल सबै लेख्दाखेरि चाहिँ एउटा मात्र आउटपुट आउँछ. त्यस्तो किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो फंक्शन प्रोसिजरमा माथि नै प्रिन्ट हुने भएको भएर त्यो माथि त्यसले कल गर्न पाउँदैन नि त. त्यसलाई कल गर्ने एउटा प्रोसिजर डिक्लेयर गरेछ भने एउटा मात्र कल हुन्छ. त्यही भएर आउटपुट एउटा मात्र आउँछ. अहिले हामीले यसलाई आउटपुट विन्डोमा पनि देखाउँछु मैले तिमीहरूलाई है. त्यही भएको भएर चारवटा एउटै फंक्शनभित्र चारवटा कुराहरू भएको भएर एउटा मात्र सोध्यो भने क्यालकुलेट सम मात्र गर्यो भने एउटा गरे भइहाल्यो. क्यालकुलेट प्रोडक्ट गर्यो भने पनि एउटा मात्र गरे भइहाल्यो. एभरेज गर भन्यो भने पनि एउटा मात्र गरे भइहाल्यो. डिफरेन्स निकाल भन्यो भने पनि एउटा मात्र गरे भइहाल्यो. तर एउटै प्रोग्रामभित्र चारवटा पार्टहरू डिफरेन्ट ब्लकहरूको हामीले निकाल्नु पर्ने भएको भएर चारवटा प्रोसिजर डिक्लेयर गरियो हो. त्यसपछि त सीएलएस त अब प्रिभियस विन्डो क्लियर गर्नको लागि हामीले सीएलएस युज गर्छौँ. तिमीहरू धेरै फ्यामिलियर छ योसँग. अब हामीलाई के चाहियो त, दुईवटा नम्बरहरू चाहियो इनपुट गर्ने हो. मैले फर्स्ट नम्बरलाई एज ए इनपुट गरेँ र त्यसै गरी सेकेन्ड नम्बरलाई मैले एज बी सेकेन्ड नम्बरलाई इनपुट गरेँ. अब हामीले गर्नुपर्ने के हो त, पहिला त्यो जे माथि प्रोसिजरमा हामीले निकालेछौँ त्यसलाई अब प्रिन्ट गर्ने हो. प्रिन्ट द सम अफ टु नम्बर्स भनेको सम हो. डिफरेन्स भनेको डिफरेन्स हो. प्रोडक्ट भनेको प्रोडक्ट एबी हो. र एभरेज भनेको एभरेज एबी हो. यसमा के कन्फ्युजन छैन? अरू कसैलाई कन्फ्युजन छ? अब हेर, अब यति हो, यो भइसक्यो. अब हाम्रो त यो मेन मोडल त सक्यो नि. हाम्रो सक्यो कि सकिएन? सक्यो. यो यति सबै भनेको के हो, मेन मोडल हो. अब हामीले सब मोडलमा चाहिँ के गर्छौँ त, फंक्शन सम भनेर लेख्छौँ. यस, अब सम भनेको के हो, हामीले क्यालकुलेट गर्यौँ. अब सब मोडल त जति पनि हुन सक्छ नि त. हामीले अ मोडुलर प्रोग्राम इज अ टेक्निक अर टुल्स व्हिच युज डिफरेन्ट मोडल्स टु मेक अ कम्प्लिट प्रोग्राम, हो किन, व्हिच जोइन्स डिफरेन्ट मोडल्स. अब यो फंक्शन सम एबी भनेको एउटा मोडल हो किन हो. ल इन फंक्शन यो एउटा मोडल सक्यो. अब हामीले के गर्थ्यौँ, डिफरेन्स निकालेको थियौँ. अर्को डिफरेन्स अर्को मोडल आयो. डिफरेन्स भनेको के हो, ए माइनस बी. यो मोडल पनि सक्यो. यस, फेरि अर्को के छ, फंक्शन प्रोडक्टको लागि प्रोडक्ट एबी. यो पनि के हो त, प्रोडक्ट भनेको ए इन्टु बी हो. यो पनि सक्यो मोडल. अर्को के छ लास्टको, एभरेज हो. फंक्शन एभरेज फोर्थ मोडल. यस,
एभरेज भनेको के हो a + b/2 हो ओके र इन्ड फंक्सन ठीक छ यसको सल्युसन के हो त यही नै हो अब हेर हामीले माथि डिक्लेयर गरेको मेन मोडलमा फंक्सनले यस हामीले माथि डिक्लेयर गरेकोमा चाहिँ यसले के गर्छ अब हामीले यसो डिक्लेयर फंक्सन डिफरेन्सले ल यहाँ चाहिँ यसलाई मैले एकैछिन है यसलाई मैले यहाँ राखेँ ल यसले केलाई गर्छ यसलाई कल गर्छ हो समले समलाई कल गर्ने भयो हो कि हैन यो डिफरेन्सले यसलाई कल गर्छ डिफरेन्सलाई कल गर्छ यसलाई हो अनि यो प्रोडक्टले केलाई कल गर्छ यो प्रोडक्टलाई कल गर्छ यहाँनिर हो र यो एभरेजले केलाई कल गर्छ त यो एभरेजलाई यहाँ लास्टकोलाई चाहिँ कल गर्छ यसरी हो कि हैन यसरी चाहिँ मेन मोडल भित्र हामीले के गर्यौं त चारवटा सब मोडलहरुलाई डिफरेन्ट सेगमेन्टमा गराएर यसलाई हामीले कम्प्लिट प्रोग्राम बनायौं ओके ल एकैछिन हेर तिमीहरुले मैले यसलाई स्टेप शेयर गरे यसको आउटपुट हेरौँ है त हामीले है यसको आउटपुट चाहिँ दिइरहेछ हैन हेलो बाबु देखिरहेछ नि देखिरहेछ सर ल यसको आउटपुट हेरौँ है त यसको आउटपुट पनि मैले गरिराखेको छु यो फंक्सन कतिको हो फंक्सन 2 ल फंक्सन 2.bs फाइल खोलेँ मैले ल हेर है यहाँ तिमीले देखिन्छ हैन कन्फ्युजन केही छैन है डिक्लेयर फंक्सन सम ab भयो डिक्लेयर फंक्सन डिफरेन्स ab डिक्लेयर फंक्सन प्रोडक्ट ab डिक्लेयर फंक्सन एभरेज ab चारवटा काम छ हाम्रो यो प्रोग्राममा चारवटा पार्टमा मैले के गरेँ त प्रोसिडर डिक्लेयर गरेँ अब a र b लाई चाहिँ मैले के गरेँ त इनपुट गरेँ प्रिन्ट गर्ने अहिले लेखेको एक्ज्याक्टली प्रोग्राम जे हो यो त्यही प्रोग्राम हो ल हेर चारवटा मोडल छन् हो सम एउटा सब मोडल एउटा फंक्सन समको छ एउटा डिफरेन्सको छ एउटा प्रोडक्टको छ अर्को एभरेजको छ अहिले हामीले गरेको प्रोग्राम यही हो कि हैन हो नि हैन हो यो हो कि न होला हो ल यसको आउटपुट हेरौँ है त ल स्टार्ट यसको आउटपुट चाहिँ ल शेयर स्क्रिन गरेँ मैले यसको आउटपुट विन्डो शेयर गरेँ आउटपुट विन्डो आएको छ अहिले आउटपुट विन्डो आएको छ हैन यस सर आउटपुट विन्डोमा के लेखेको छ भन त इन्टर फर्स्ट नम्बर भनेर भन्यो है ल फर्स्ट नम्बर मैले 45 भनेर इन्टर गरेँ केही गर्ने विशेष छैन नि इन्टर सेकेन्ड नम्बर भनेर भन्यो र सेकेन्ड नम्बर मैले त तिमीले भन ल कुन नम्बर राखौँ 12 राखेँ त मैले यस हो ल यसले हेर्दा आउटपुट के देखियो सम अफ आउटपुट चाहिँ सम अफ के आयो सम अफ टु नम्बर्स भनेको के हो 57 45 र 12 जोड्दाखेरि के आयो सम आयो डिफरेन्स अफ टु नम्बर्स भनेको के हो हामीले a - b गरेका थियौं हो त्यही भएर 33 आयो अघि यहाँ b - a भयो भने पनि के आउँछ माइनसमा आउँछ अघि प्रसिडले गरेको थियो नि एउटा एब्सोल्युट भ्यालु अफ a - b भन्ने त्यस्तो गर्यो भने के आउँछ फेरि अलवेज भ्यालु पोजिटिभ भ्यालु आउँछ हो र प्रोडक्ट भनेको यो दुईटा नम्बरको प्रोडक्ट भनेको कति हो 540 हो र यसको एभरेज भनेको कति हो त 28.5 हो ठीक छ यसरी चाहिँ हामीले गर्यौं हो अब यदि यही कुरा हैन यदि हामीले यस्तो गरेको भए लागेर के हुन्थ्यो फेरि यदि यही कुरा मैले यहाँनिर ल यति मात्र गरेँ ल हेर है तिमीले देखिरहेछौ नि हैन हेलो पर्सि देखाछ बाबु यस सर ल मैले हेर अब मैले थोरै यसलाई मैले ट्विस्ट मात्र गर्छु अब के गर्छु भने प्रोग्राम चाहिँ एरर देखाउँदैन तर आउटपुट कस्तो आउँछ भनेर मैले तिमीलाई देखाउन खोजे हो एकदम यो कन्सेप्ट क्लियर भयो भने अब यसमा यो फंक्सनमा केही पनि प्रब्लम हुँदैन केही पनि ओके हामीसँग पनि यो अहिले चाहिँ यो मेटेरियल भएकोबाट यसलाई सदुपयोग गरौँ भन्ने मेरो धारणा पनि भएको भएर सिधै हामी यसलाई लाइभ नै ल यसलाई मैले यहाँनिर ल CALC भनेर एउटा फंक्सन राखिदिएँ ल CALC भन्ने CALC राखिदिएँ ल हो पाइयो नि गर्न पाइएन पाइयो ल प्रिन्ट सम अफ नम्बर्स भनेको ल अब यस्तो गर्दाखेरि यहाँ त ल सम मात्र गरेँ मैले ल यहाँ हो अब हेर त यो सम त एबी त भइहाल्यो अब यो चाहिँ यो प्रिन्ट गर्ने हो नि यो डिफरेन्स अफ टु डिफरेन्स AB प्रोडक्ट AB यो एभरेज AB भन्ने यसले चाहिँ कहाँबाट क्याल्कुलेट गरिन्छ अब
भन्ने कुरा आयो नि त हो किन यसलाई प्रिन्ट हुन त कसरी अब यसमा हामीसँग मोडल छ र यसलाई लिङ्क गर्ने मोडल छैन नि छ र छैन नि त त्यही भएर यसमा यसलाई चाहिँ अब यहाँ यता आउटपुट त आएको छ नि त ओ के भएर आएको छ आउँदैन त ल अब चाहिँ यसलाई अझ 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 यस्तो गरौँ ल है एकैछिन है हेर है तिमीहरू हेर्दै गर यसबाट के सोल्युसन यसबाट हामीले के कुरा पत्ता लगायौँ भने फङ्सन प्रोसिड्युरमा जब क्वेसनले एउटा भन्दा बढी काम दिन्छ जस्तो एउटै प्रोग्राममा दुईवटा डिफ्रेन्ट नम्बरहरूको सम पनि निकाल प्रोडक्ट पनि निकाल अथवा एभरेज पनि निकाल भन्यो भने जतिवटा त्यसले काम भन्छ त्यो काम हरेकको कामको लागि प्रोसिड्युर डिफाइन गरेर त्यसलाई कल गर्नु पर्यो त्यस्तो भयो भने मात्र एसोसिएट आउटपुट आउँछ अघि हामीले गरेको जस्तो होइन भने अहिलेको जस्तो आउँछ ओके मैले भनेको कुरा क्लियर भयो नि क्लियर भयो यस सर अरु कसैलाई केही छ रञ्जिता भट्टराई कौशल छैन देखिरहेको छैन ल यस सर ल अब अर्को प्रोग्राममा जाउँ हामी है ल यो प्रोग्राम लेख पहिला write a program in QBasic to find cube root of a given number using function in function भन्यो खास क्यूब रुट भनेको के हो कुनै पनि क्यूब नम्बरको त्यसको क्यूब रुट दिनु भयो जस्तो 8 क्यूब नम्बर हो भने क्यूबिक नम्बर हो भने त्यो 8 को क्यूब रुट कति हुने भयो त 2 हुन्छ नि हो ओके न हो त्यही भएको भएर कुनै पनि नम्बर हाल्यो भने त्यसको क्यूब रुट कति हो त्यसको नम्बर त्यसको प्रोग्राम निकाल्ने प्रोग्राम लेख भनेर फंक्सन प्रोसिड्युर युज गरेर लेख भनेर सोध्यो भने तिमीलाई यसै लेख्ने सबभन्दा पहिला त के गर्नु पर्यो हामीले डिक्लेयर फंक्सन क्यूब रुट अफ कुन के को कुनै एउटा नम्बरको जुनसुकै नम्बर हुन सक्ने भयो त्यो n भन्ने नम्बर हुन सक्ने भयो हामीले त्यो n भन्ने नम्बरको क्यूब रुट पत्ता लगाउने हो जस्तो फर एक्जाम्पल नम्बर हामीले इन्टर गरेको नम्बर 8 छ भने त्यो 8 कुन चाहिँ नम्बरको क्यूब नम्बर हो त क्यूबिक नम्बर हो 2 को हो कि हैन 8 is the cubic number of 2 हो कि न क्यूब नम्बर्स अफ 2 को क्यूब नम्बर 8 हो भने चाहिँ 8 को क्यूब रुट कति हुने भयो त 2 हुने भयो त्यही कुरा हो ओके ल सीएलएस पनि भइहाल्यो सिम्पल हामीले कुनै एउटा नम्बर n भनेर एउटा नम्बरलाई इनपुट गर्यौं हो त्यो हामीले आउटपुट विन्डोमा पनि इन्टर गर्ने नम्बर यही हो कि न यही नम्बर त हो नि n भन्ने एउटा नम्बर हो ल हेर अब प्रिन्ट भन्ने अब मेन यो फंक्सन प्रोसिड्युरमा माथि नि के हुन्छ त प्रिन्ट हुन्छ प्रिन्ट क्यूब रुट अफ नम्बर भनेको के हो त त्यही n नम्बर हो हामीले त्यो CBROOT n भनेर लेखेका छौं हामी त्यसलाई नै प्रिन्ट गर्दियौं सिम्पली के गाह्रो कुरा छैन हो त्यसपछि मेन मोडल के भयो त इन भयो अब हामी सब मोडलमा लगाएर चाहिँ फंक्सन CBROOT n जेसँग माथि जे लेखेको छ त्यही गर्ने त हो सब मोडलमा हो हैन अब क्यूब रुट भनेको के हो त n अपन n को पावर 1/3 त हो नि हो रुट अन्डर 3 रुट अन्डर n भन्नु र n को पावर 1/3 भन्नु एउटै कुरा त हो हैन एउटै कुरा हो ल हेर इन फंक्सन भइहाल्यो हो कि न ठीक छ यसमा कसैलाई के कन्फ्युजन छ छैन है कसैलाई के कन्फ्युजन छ एनीबडी एल्स छैन छैन अरु छैन सर छैन ल एकदम इजी प्रोग्राम हो यो एक्जाममा आयो भने क्यूब नम्बर र क्यूब रुटमा नझुक्किनु क्यूब नम्बर भनेको चाहिँ 2 को क्यूब नम्बर त्यो क्यूब नम्बर यो प्रोग्रामले राइट अ प्रोग्राम इन क्यूबेसिक टु फाइन्ड क्यूबिक नम्बर अथवा क्यूब नम्बर भन्नु भने चाहिँ फेरि हामी के गर्नु पर्यो n को पावर 3 मात्र लेख्थ्यौं हो कि न n को पावर 3 मात्र लेख्थ्यौं कुनै पनि इनपुट गरेको नम्बरको क्यूब नम्बर भनेको चाहिँ त्यसको पावर 3 त्यो तीनवटा त्यस्तै नम्बर मल्टिप्लाई गर्ने त हो नि हो कि न तर क्यूबिक रुट भनेको चाहिँ कुनै पनि दिएको नम्बरको क्यूब रुट भनेको त्यसको त्यसलाई रुट अन्डर गर्दाखेरि चाहिँ 3 रुट अन्डर गर्दाखेरि चाहिँ गिभन नम्बरले गर्दाखेरि जुन नम्बर आउँछ त्यही हो त्यसको क्यूब रुट भनेको यसको आउटपुट विन्डो हेर्नुपर्छ र पर्दैन होला हामीले हो यसको आउटपुट विन्डो हेर्नुपर्छ भने पनि हेरौँ केही छैन पर्दैन यसको हेर्नु पर्दैन है अलिकति डिफरेन्ट कुरा अर्को अलिकति नयाँ केही कुरा भयो भने चाहिँ हामी गरौँला है यसको आउटपुट विन्डो हेर्नु पर्दैन ल अर्को क्वेसन हेर ल क्वेसन नम्बर 4 write a program to calculate and print the simple interest using function in function भन्यो सिम्पल इन्ट्रेस्ट निकाल्नको लागि हामीलाई के चाहियो प्यारामिटर्सहरु p चाहियो प्रिन्सिपल अमाउन्ट p चाहियो टाइम t चाहियो र रेट के चाहियो त r चाहियो हो
अब हामीले सबैभन्दा पहिले त्यही भएको डिक्लेयर फंक्सन इन्ट्रेस्ट निकाल्न लागेको हो हामीले, त्यही भएर पिटिआर हरू चाहिँ प्यारामिटर्सहरू पिटिआर युज गर्यौं, इनपुट गर्यौं। अब प्रिन्सिपल अमाउन्टलाई पी भनेर इनपुट गर्यौं, टाइमलाई टी भनेर इनपुट गर्यौं, रेटलाई आर भनेर इनपुट गर्यौं हो, र सिम्पली प्रिन्ट सिम्पल इन्ट्रेस्ट भनेको के हो, इन्ट्रेस्ट पिटिआर हो। मैले यहाँ आई भनेर के गरेँ त, पी इन्टु टी इन्टु आर अपन 100 गरेँ। अब त्यो इन्ट्रेस्ट भनेको के हो त, त्यही आई हो। हामीले सिधै इन्ट्रेस्ट इज इक्वल टु पिटिआर अपन 100 गरे भए पनि हुन्थ्यो हो, अथवा मैले आई भनेर त्यसलाई के गरेँ त, इन्ट्रेस्ट भनेको आई हो भनेर डिफाइन गरिदिएँ। सिम्पली माथि जे हामीले जे युजर डिफाइन फंक्सन युज गर्छौं त्यसैलाई चाहिँ टपक्क त्यही प्रिन्ट गर्ने बेलामा त्यसैलाई नै राखिदिने, तर क्याल्कुलेसन गर्दाखेरि चाहिँ हामीले लिङ्क गर्न सकिने भइहाल्यो हो कि हैन। यसको पनि आउटपुट विन्डो हेर्नु पर्छ र पर्दैन, ठीक छ हैन, बुझिरहेछ नि। ल अर्को क्वेशन हेर, यो डिस्टेन्स ट्राभल बाइ अ बडी भन्ने छ हो। डिस्टेन्स ट्राभल बाइ अ बडी भनेको हामीले तिमीहरूले साइन्समा पढेको जस्तो यस भनेको डिस्टेन्स ट्राभल बाइ अ बडी हो, यु भनेको इनिशियल भेलोसिटी हो, टी भनेको टाइम रिक्वायर्ड हो, र ए भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी हो, एक्सेलरेसन हो। अब यो इक्वेसनमा चाहिँ हामीलाई सबैभन्दा पहिला हामीले के निकाल्न लागेको छौं त, डिस्टेन्स ट्राभल बाइ अ बडी भनेर निकाल्न लागेको छौं। यसमा हामीलाई चाहिने भेरिएबल्सहरू के हुन्, एउटा इनिशियल भेलोसिटी चाहियो, एउटा टाइम चाहियो, अर्को एक्सेलरेसन चाहियो हो। त्यही भएको भएर हामीले यु अनि ए अनि टी लाई हामीले के गर्यौं त, प्यारामिटर्सहरू मान्यौं। यस यु भनेको इनिशियल भेलोसिटी हो भनेर त्यसलाई हामीले इनपुट गर्यौं, टाइम भनेको रिक्वायर्ड टाइम हो भनेर हामीले त्यसलाई इनपुट गर्यौं, र एक्सेलरेसन भनेको ए हो भनेर त्यसलाई हामीले इनपुट गर्यौं। अब फंक्सन प्रोसिड्युर युज गरिरहेको छौं हामीले, त्यही भएको भएर यसमा प्रिन्ट गर्नुपर्ने भयो। प्रिन्ट गर्दाखेरि के गर्ने त, जे क्वेसनले निकाल भनेको छ त्यही डिस्टेन्स ट्राभल बाइ बडी भनेको के हो त, डिस्टेन्स युटी हो। हामीले माथि जुन डिफाइन फंक्सन युजर डिफाइन फंक्सन युज गरेका छौं त्यसैलाई नै टाक्क प्रिन्ट हान्दिने हो। अब हेर इन भयो, अब फंक्सन दिस युटीए त यो भइहाल्यो हो, फंक्सन कलिङ भइहाल्यो। सब मोडलमा गयौं हामी। अब डिस्टेन्स ट्राभल बाइ बडी भनेको के हो, यु इन्टु टी प्लस हाफ एटी स्क्वायर हो कि हैन। अब तिमीहरूले यसलाई चाहिँ यहाँ यो यसको ठाउँमा डिआइएस भनेरको ठाउँमा एस बराबर तिमीहरूले यहाँनिर यस्तो पनि गर्न सक्थ्यौ, यहाँनिर तिमीहरूले एस बराबर यु इन्टु टी प्लस हाफ एटी स्क्वायर गरेर अनि डिआइएस भनेको के हो त, एस हो पनि भन्न सक्थ्यौ हो। यहाँ मैले थोरै तिमीहरूलाई गरेँ हेर ल, तिमीहरूलाई मैले यहाँनिर के गरेँ भने तिमीहरूले सिम्पल यहाँनिर एस बराबर भनेर त्यो क्याल्कुलेसन लेखेर हो, अनि डिस भनेको के हो त, डिआइएस डिस भनेको एस हो भनेर पनि गर्न सक्ने भयो हो कि हैन। यसो गर्न पाइयो नि, पाइएन र? हेलो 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 एभ्रीबडी, आर यु हियरिङ मी? यस्तो गर्न पनि पाइन्थ्यो है। ल सिम्पली डिस्टेन्स ट्राभल बाइ बडी भनेर यस भनेर यो क्याल्कुलेसन गरेर हामी डिस भनेको के हो त, यस हो भनेर गर्न पनि पाइन्छ है, त्यसमा कन्फ्युजन नहुनु होला। त्यस्तै गरी अर्को क्वेसन छ हेर, अर्को क्वेसन यस्तो छ ल, using function in function write a program to read perpendicular in base of a right angle triangle to find hypotenuse भनेर भन्यो। राइट एंगल ट्रायंगल को हाइपोटेन्युस पत्ता लगाउनको लागि चाहिँ पत्ता लगाउने एउटा प्रोग्राम लेख भनेर भनेको छ यसले, जसमा परपेन्डिकुलर भनेको p छ र बेस भनेको b छ हो। हामीलाई हाइपोटेन्युस निकाल्नको लागि हामीलाई के चाहियो त, प्यारामिटर्सहरु परपेन्डिकुलर p चाहियो र बेस b चाहियो। अनि हामीले फंक्सन के गर्यौं त, डिक्लेयर फंक्सन hyp भनेको हाइपोटेन्युस भनेर हामी चाहिँ hyp लाई युजर डिफाइन फंक्सन कल गर्यौं र p र b लाई चाहिँ के गर्यौं त, एज अ प्यारामिटर लियौं। अब हामी तल फेरि इनपुट गरेर p भनेको के हो परपेन्डिकुलर भनेर डिफाइन गर्यौं र b भनेको के हो बेस भनेर डिफाइन गर्यौं। अब प्रिन्ट के गर्यौं त हामीले, हाइपोटेन्युस भनेको के हो hyp, माथि हामीले जे लेखेका छौं त्यही hyp p र b हो। यहाँ हामी जे युज गरे हामी hyp p र b युज गरे हामी भने प्रिन्ट के गर्दिन त hyp p र b नै गर्दिने। मैले इन गरे, मेन मोडल सक्यो। सब मोडल भित्र हामीले के गर्छौं त, हाइपोटेन्युस भनेको के हो h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर भन्ने फर्मुला हामीलाई याद छ हो कि हैन? हेर त ल, h स्क्वायर भनेको के हो त, p स्क्वायर प्लस b स्क्वायर हामीलाई थाहा छ नि, यो स्क्वायर हो है, हामीलाई यो थाहा छ। यसबाट हेर त के गर्छौं त, p को स्क्वायर प्लस b को स्क्वायर टाइम्स के हो त √1/2 हो नि त। हामीले यस निकाल्न यस निकाल भनेको छ, त्यही भएर यस निकाल्दाखेरि के हुन्छ त √/2
2 हुन्छ हो 1/2 गऱ्यौँ हामीले माथि पावरमा चाहिँ 1/2 गर्नु भनेको हाइपोटेन्युस निकालेको हो किन शर्मा ठीक छ हैन Yes, sir. Yes. यसलाई हामीले इन गर्यौँ सकिहाल्यो यो यसमा केही कन्फ्युजन छ र यसमा के कन्फ्युजन छ कसैलाई के कन्फ्युजन छ China. ल एकैछिन है मलाई स्कुलबाट फोन गर्यो एकैछिन भयो ल